अब मैले यो खपतको कार्यक्रम भएको हुनाले इलेक्ट्रिकल भेहिकल सबैले चढौँ, इन्डक्सन कुकिङ गरौँ, हाम्रो घरका सबै चिज इलेक्ट्रिकलबाट चलाऊ, उद्योग इलेक्ट्रिकलबाट चलाऊ। ब्रिक फ्याक्ट्री अघि पहिलाको कुरा गर्दाखेरि सबै ब्रिक फ्याक्ट्रीमा पहिल्यै मात्र चाहिँ कुरा आइरहेको छ, ब्रिक फ्याक्ट्री पनि इलेक्ट्रिकलमा कन्भर्सन गर्नुपर्छ भन्ने एउटा क्याम्पेन गरिरहेछौँ। अहिले हाइड्रोजनको कुरा आइरहेछ। अब नेपालको पानी चाहिँ संसारका सबै चिज सबै जसो इनर्जीको सोर्स हुँदैछ। पानीबाट इलेक्ट्रिसिटी निस्किन्छ, पानीबाट हाइड्रोजन निस्किन्छ, ग्रिन हाइड्रोजन इलेक्ट्रोलाइसिसबाट त्यही इलेक्ट्रिसिटी प्रयोग गरेर ग्रिन हाइड्रोजन निस्किन्छ। ग्रिन हाइड्रोजनबाट हामी एमोनिया बनाउँछौँ, एमोनिया मात्रै हाम्रो एक्सप्लोसिभ। अहिले आर्मीले एक्सप्लोसिभ बनाउँदाखेरि एमोनिया इम्पोर्ट गर्नुपर्ने रहेछ, नेपालको 15 अरबको त एमोनिया इम्पोर्ट हुँदो रहेछ, त्यो त हाइड्रोजन र नाइट्रोजन मिलायो भने यी बन्ने भयो, र अर्को कार्बन डाइअक्साइड मिलायो भने युरिया बन्ने हो, मल बन्ने हो। भनेपछि हाम्रो लागि इनर्जी सेक्युरिटी, अहिले हाइड्रोजन बसहरू ठुल्ठुला हेभी भेहिकल जति हाइड्रोजन बस आइसकेको, हाइड्रोजन भेहिकल, इलेक्ट्रिकल भेहिकल, हाइड्रोजन भेहिकल हाम्रै पानीबाट हुने हो भने पानी भनेको चाहिँ इनर्जीको सबै सोर्स हो भने भनेपछि संसारको इनर्जीको सोर्स चाहिँ नेपालको पानी हुँदैछ। हामी पानी पानी मात्रै एक्सपोर्ट गर्दैनौँ, मिनरल मात्रै वाटर पानी एक्सपोर्ट गर्दैनौँ, हाइड्रोजन एक्सपोर्ट गर्छौँ, इलेक्ट्रिसिटी एक्सपोर्ट गर्छौँ, सबै एक्सपोर्ट गर्छौँ। अब हामी एक्सपोर्ट मात्रै होइन, एक्सपोर्टबाट कमाउने मात्रै होइन, हामीले 5 वर्षभित्र 2 खरब चाहिँ एक्सपोर्टबाट कमाउँछौँ भनेर भनिरहँदाखेरि त्यसको करिब 30-40 अरब मात्रै हामीले विद्युत इलेक्ट्रिकल भेहिकलमा र इन्डक्सन ग्यासमा खपत गऱ्यौँ भने करिब 5 खरबको इम्पोर्ट 40 अरबले विस्थापन हुन्छ। त्यो त अहिले 1200% चाहिँ तपाईँको चाहिँ हामीलाई फाइदा रहेछ। 40 अरबको विद्युत खपत गरौँ, 5 खरबको इम्पोर्ट बन्द गरौँ। इलेक्ट्रिसिटी पुगेन भने इम्पोर्टै गरेर पनि 40 अरबको इम्पोर्टले 5 खरब हामीले विस्थापन गर्नु सक्छ। त्यो भएर इलेक्ट्रिसिटी सबै चिजमा इलेक्ट्रिसिटीमा कन्भर्ट गरौँ, यो नै हाम्रो लागि समृद्धिको मुख्य आधार बन्दैछ। आज उपस्थिति वास्तवमा एकदमै राम्रो उपस्थिति, डिफ्रेन्ट किसिमको कार्यक्रम भएको छ, यसले राम्रो मेसेज दियोस् भन्ने लाग्छ। म विशेष गरेर हाम्रो मिडियाका साथीहरूलाई, पत्रकार साथीहरूलाई यो क्याम्पेनमा विशेष सहयोग गर्नु हुन हार्दिक अनुरोध गर्दछु। कलाकार हाम्रो महजोडीले जे गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद। सम्पूर्ण देशका आम पब्लिकले अब इलेक्ट्रिसिटी पानीलाई विशेष जोडेर अगाडि बढौँ।